विश्वास गर्नुहोस्, समय सधैँ एकनाश कसैको हुँदैन। पालो सबैको आउँछ, ढिलो चाँडो मात्रै हो। आज रुवाउने मान्छेहरू भोलि उनीहरू आफै रुने दिन आउँछ र आज रुनेहरूको अवश्य भोलि हाँस्ने दिन पनि आउनेछ। आज प्रयास गर्दा गर्दै असफल भएका मान्छेहरू भोलि त्यो प्रयासलाई निरन्तरता दियो भने अवश्य सफल हुने दिन आउँछ। आज कसैको थिचो मिचोमा परेको मान्छेले त्यो समयसँग त्यो परिस्थितिसँग सामना गरेर अगाडि बढ्यो भने ऊ आफू अरूभन्दा माथि पर्ने दिन अवश्य आउँछ। बस यति हो, तपाईँले त्यो समयलाई स्वीकार्न सक्नु पर्यो। त्यो समयमा तपाईँले आफूलाई टिकाइराख्न सक्नु पर्यो। आफूमा यति आत्मविश्वास हुनु पर्यो कि तपाईँको जिन्दगी